नमस्कार, सूचना संप्रेषण का लागि मात्र होइन सामाजिक उत्तरदायित्व का लागि पनि। प्राइम स्टोरी मा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। तीन प्रदेशमा भएको पहिलो चरणको निर्वाचनमा मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरेका छन्। यसपटकको मतपरिणामको प्रारम्भिक नतिजा हेर्दा प्रमुख राजनैतिक शक्तिहरूकै वर्चस्व रहने देखिन्छ। थोरै अन्तरले नेकपा एमाले नेपाली कंग्रेस भन्दा अगाडि छ। मुलुकका प्रमुख चार महानगरहरूमा पनि नेपाली कंग्रेस र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा देखिएको छ। यो हेर्नुहोस्। स्थानीय तहको मत परिणाम शुरू भएपछि प्रारम्भिक मतगणनामा नेकपा एमालेको लहर झै देखियो, तर निर्वाचनको तेस्रो दिनसम्म आइपुग्दा नेकपा एमालेको कुनै लहर नरहेको प्रमाणित झै भएको छ। मंगलबार बेलुकासम्मको स्थिति हेर्दा नेपाली कंग्रेसले 10 स्थानमा विजय हासिल गरेर 90 भन्दा बढी स्थानमा अग्रता लिएको छ। कंग्रेसको आंकड़ाले यही पार्टी स्थानीय तहमा पनि हावी हुने देखिन्छ। सबैलाई उछिनेको आंकलन गरिरहँदा नेकपा एमाले झण्डै दोस्रो स्थानमा रहेको छनक देखिएको छ, किनभने पछिल्लो मत परिणाम हेर्दा एमाले पनि 10 भन्दा बढी स्थानमा विजय हासिल गरेको छ भने 79 स्थानमा मात्रै एमाले अगाडि छ। नेकपा माओवादी केन्द्रको अवस्था पनि दुःख लाग्दो छैन, किनभने माओवादी केन्द्र पनि 40 भन्दा बढी स्थानमा अगाडि छ। काठमाडौँ, ललितपुर, भरतपुर र पोखरा महानगरको चर्चा गर्ने हो भने एमालेको मनमा शान्ति मिल्ने खालको छ। पहिलो दिन चारै महानगरमा अगाडि देखिएको एमाले तेस्रो दिन आइपुग्दा केही धर्मराएको छ, किनभने काठमाडौँ र ललितपुरमै एमालेका उम्मेद्वार विद्यासुन्दर साक्य र हरिकृष्ण बेन्जनकारलाई कंग्रेसका उम्मेद्वार राजुराज जोशी र चिरीबाबु महर्जनले कड़ा टक्कर दिन थालेका छन्। चौथो स्थानबाट उक्लदै काठमाडौँका उम्मेद्वार जोशी कहिले पहिलो त कहिले दोस्रो स्थानमा बसिरहेका छन्। धेरै चर्चा पाएकी विवेकशील नेपालकी उम्मेद्वार रञ्जु दर्शनाको स्थिति अहिले कमजोर देखिएको छ। उनी चौथो स्थानमा रहन थालेकी छन्। उनी भन्दा अगाडि साझा पार्टीका किशोर थापा छन्। नयाँ राजनीतिक शक्ति भएर पनि रञ्जु र किशोरले पाएको मतलाई धेरैले सम्मानजनक भन्न थालिसकेका छन्। काठमाडौँ र ललितपुरमा नेपाली कंग्रेस र एमालेको कडा प्रतिस्पर्धा देखा परिरहँदा भरतपुरमा भने एमालेका उम्मेद्वारले अग्रताको अन्तर फराकिलो पार्दै लगेका छन्। कंग्रेस र माओवादी बीचको तालमेलका कारण भरतपुरमा नेपाली कंग्रेसले मेयरमा माओवादी किरण दाहाललाई समर्थन गरेको छ, तर भरतपुरको मतपरिणाम एमालेको पक्षमा जाने जस्तो देखिएको छ। एमालेका देवी गेवालीले रेणु दाहाललाई पछाडि धकेल्दै अगाडि बढेका छन्। यस्तै स्थिति पोखरामा पनि छ। यता वैकल्पिक शक्तिको रूपमा खुट्टा टेक्ने प्रयास गरिरहेको नयाँ शक्तिले साझा र विवेकशीलकै अगाडि घुँडा टेकेको जस्तो देखिन्छ, किनभने यसपटक नयाँ शक्ति र संघीय समाजवादीले संयुक्त रूपमा आफ्ना उम्मेद्वार अगाडि सारेका थिए। नयाँ शक्ति र संघीय समाजवादीको स्थिति धेरै प्रभावकारी देखिएन, यद्यपि मत परिणामको अन्तिम नतिजा नआएसम्म सम्भावना सबै दलको हुन्छ। वैकल्पिक शक्तिका रूपमा जनताले नयाँ शक्ति भन्दा पनि विवेकशील नेपाली र साझा पार्टीलाई पत्याएको देखियो। हुन पनि नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईको पार्टीलाई धेरैले नयाँ बोतलमा पुरानो रक्सीका रूपमा व्याख्या पनि गरेका छन्। 17,000 ज्यान जाने गरी भएको जनयुद्धका नेता, एक पटक प्रधानमन्त्री पनि भइसकेका व्यक्ति संयोजक कसरी वैकल्पिक शक्ति हुन सक्छ भनेर प्रश्न गर्नेहरू पनि नभेटिएका होइनन्। यद्यपि यसपटक काठमाडौँ महानगरका मतदाताले परम्परागत शक्तिको विकल्प खोज्न सक्छौ भन्ने सन्देश चाहिँ अवश्य पनि दिएको छ। थप प्रसंग जोड्नेछौ तर यो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चुनावी मतपरिणाममा केन्द्रित छौं। नेपालमा नयाँ संविधान जारी भएपछि तराईमा विरोधको स्वर यति चर्कियो कि त्यसले अन्तर्राष्ट्रिय जगतकै ध्यान तान्यो। संविधान मधेसी जनता विरोधी भनेर प्रचार गरियो, तर अहिले यो संविधान कार्यान्वयनमा आउँदै गर्दा जनताले बुझ्न थालेका छन्। वास्तवमा अहिलेको संविधान पछाडि परेका समुदाय र जात जातिलाई अगाडि ल्याउने सशक्त दस्तावेज रहेछ। यसपटक महिला उम्मेद्वारहरूको दबदबा, दलित महिलाहरूको प्रतिनिधित्व आदिलाई हेरेर सबैले सहजै भन्न सक्छन् कि नेपालको संविधान कुनै समुदाय विरोधी होइन भनेर। यो हेर्नुहोस्, नेपालको संविधानलाई विभेदकारी भनेर अहिले पनि तराईका क्षेत्रीय राजनीति गर्ने केही दलहरू आन्दोलनमा छन्। उनीहरूको दावी अनुसार वर्तमान संविधानले मधेसी जनतामाथि विभेद गरेको छ। यो संविधान त्रुटिपूर्ण पनि छ। यो संविधान लागू भयो भने मधेसी जनता सधैँ दास भएर बस्ने छन् भन्ने दावी मधेसवादी दलहरूको छ। तर मधेसी पार्टीहरूले दावी गरे भन्दा संविधान धेरै फरक छ भन्ने कुरा संविधान कार्यान्वयनमा आउँदै जाँदा महसुस हुन थालेको छ। नेपालको यो संविधान समावेशिता र महिला सशक्तिकरणको दृष्टिले छिमेकी भारतको भन्दा पनि उन्नत छ भन्ने देखिँदैछ। राज्यको सर्वोच्च निकायदेखि तल्लो वडा तहसम्ममा महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने यस्तो संविधान अहिलेसम्म नेपालमा आएकै थिएन। आधा आकाश ओगट्ने महिलाहरूको प्रतिनिधित्व यसपटकको स्थानीय निर्वाचनका क्रममा पनि प्रभावकारी हुने देखिएको छ। हुन त धेरै जसो राजनीतिक दलहरूले महिलाहरूलाई उपमेयरमै सीमित राखेर औपचारिकता पूरा गरे जस्तो लाग्छ, तर पनि यो चान्चुने उपलब्धि होइन। यसले राज्य सञ्चालन गर्ने निकायमा महिलाको प्रतिनिधित्वको ग्यारेन्टी गरेको छ। यसअघि कहिले पनि नभएको प्रतिनिधित्व महिलाहरूले पाउँदैछन्। हरेक नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका र महानगरहरूमा महिलाहरूको प्रतिनिधित्व निश्चित छ। उपमेयर वा उपप्रमुखमै भए पनि उनीहरूको प्रतिनिधित्वले महिला सशक्तिकरणलाई सघाउ पुर्याउँछ। काठमाडौँ उपत्यकाभित्र रहेका दुई महानगरपालिकामा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार भएका दुईजनाले अग्रता लिएका छन्। देशभरका चार मध्ये तीनमा नेपाली काङ्ग्रेसका नेतृहरू अर्घ मोर्चामा आएका छन्। अहिलेसम्म प्राप्त मतगणनाको नतिजा प्रारम्भिक चरणको हो। यदि यो प्रारम्भिक नतिजाको प्रवृत्ति अन्त्यसम्म कायम भयो भने काठमाडौँको उपमेयरमा नेपाली काङ्ग्रेसकी हरिप्रभा खड्की निर्वाचित हुनेछिन्। काठमाडौँमा हरिप्रभालाई राप्रपाका राजाराम श्रेष्ठले उछिन्न सकेका छैनन्। त्यस्तै भरतपुर महानगरको उपमेयरमा पनि नेपाली काङ्ग्रेसकी पार्वती शाह अगाडि छन्। उनले एमालेकी उम्मेद्वार दिव्या आचार्यलाई सुरुदेखि नै पछाडि पारेकी छन्। भरतपुरको मेयरमा भने एमालेका देवी गेवालीले ए माओवादीकी रेणु दाहाललाई पछाडि पारिरहेका छन्। यता ललितपुरमा पनि काङ्ग्रेसकै उपमेयरकी उम्मेद्वार गीता सत्यालले लिड गरेकी छन्। उनले राप्रपा एमाले गठबन्धनका बाबु काजी थापालाई उछिनिरहेकी छन्। उता पोखरा महानगरमा भने मेयर र उपमेयर दुवैमा एमालेको अग्रता देखिएको छ। पोखरामा एमालेकी मन्जु गुरुङ उपमेयरमा अगाडि छिन्। उनले काङ्ग्रेसकी सरस्वती गुरुङलाई पछाडि पारेकी छन्। समावेशिताको अर्को सुन्दर नमूना पनि छ यसपटकको निर्वाचनमा। वर्तमान संविधान टिकाउ भइरहने हो भने यसले दलितहरूका लागि पनि स्थान दिएको छ। दलित, अल्पसंख्यक र महिलाहरूका लागि उम्मेद्वारी दर्ता गर्दादेखि नै आरक्षणको व्यवस्था गरिएको छ। उम्मेद्वारी दर्ता गर्दा महिला, दलित वा अल्पसंख्यक समुदायले धरौटी रकम समेत 50% छुट पाउने कानूनी व्यवस्था गरिएको छ। नेपालमा हाल 744 स्थानीय तह कायम छन्। प्रत्येक वडा सदस्य, गाउँसभा र नगरसभामा दलित वा अल्पसंख्यक मानिसहरूको प्रतिनिधित्व हुनै पर्ने व्यवस्था लागू गरिएको छ। अझ यसपटक त 6680 जना त दलित महिलाहरूले विभिन्न निकायबाट प्रतिनिधित्व गर्दैछन्। सबै जात जातिको विकासका लागि यस्तो व्यवस्था नेपालमा कहिले पनि भएको थिएन।
निश्चय पनि नेपालको संविधानले धेरै राम्रा प्रावधान समावेश गरेका छन्। केही कमजोरी पनि छन्। कार्यान्वयनमा नगई कुन धारा अव्यवहारिक प्रतिगामी छ भन्ने थाहा हुँदैन। कार्यान्वयन नै नगरी अहिले नै आफै न्यायाधीश भएर संविधानको विरोध गर्नुको अर्थ हुँदैन भन्ने पनि घटनाक्रमले पुष्टि गरेको छ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौ। नमस्ते।